नमस्कार भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईहरुले कक्षा नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू पाउन सक्नुहुनेछ। त्यसका लागि तपाईहरुले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरी हाम्रो भिडियो हेर्नुहोला र धेरैभन्दा धेरै ज्ञान लिनुहोला। साथसाथै हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात पनि दिनुहोला भनेर म विनम्र अनुरोध गर्दछु। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई कक्षा 8 को जुन पाठ 1 पहिलो पाठ छ नेपाल भन्ने कविता, यो कविता सुनाउन गइरहेको छु है, वाचन गर्न गइरहेको छु। त हजुरहरू पनि म सँगसँगै वाचन गर्नुहोला। र कविता पढ्नुभन्दा अगाडि अब कविताको शीर्षक छ नेपाल। त नेपालको बारेमा तपाईहरुलाई थाहा छँदैछ, तपाई नेपाली हुनुहुन्छ। हाम्रो जुन नेपाल छ, पुर्खाहरूले आफ्नो रगत पसिना बगाएर बचाएको यो देश हो। हाम्रो इतिहास एकदमै अमर इतिहास छ हैन। त्यस्तै गरिकन हाम्रो जुन नेपालको भौगोलिक बनोट, प्राकृतिक सुन्दरता हेर्ने हो भने पनि अत्यन्त रमणीय देश हो हाम्रो नेपाल। र यो नेपाल हाम्रो देशको बारेमा जति चर्चा गरे पनि कम नै लाग्छ सबै नेपालीहरूलाई। त नेपालको बारेमा हाम्रो यस कवितामा सिद्धिचरण श्रेष्ठले के भन्नुहुन्छ त, त्यसको विषयमा हामी यो कविता पढिसकेपछि चर्चा गर्नेछौँ। त यस कविताका कवि को हुँदो रहेछ त? यो कवि सिद्धिचरण श्रेष्ठ हुनुहुँदो रहेछ। उहाँले विशेष गरी कविता क्षेत्रमा चाहिँ आफ्नो कलम चलाउनु भएको छ र उहाँलाई युगीन कवि भनिन्छ। युगका जुन दुःख, पीडा, वेदनालाई प्रस्तुत गर्ने खालका कवि, देशभक्ति कवि, स्वच्छन्दवादी हैन, स्वच्छन्दवादी, प्रगतिवादी कवि भनिन्छ सिद्धिचरण श्रेष्ठलाई। सिद्धिचरण श्रेष्ठले मेरो प्रतिबिम्ब, कोपिला, कुइरो र घाम, तिरमिर तारा जस्ता कविता संग्रहहरूको रचना गर्नुभएको छ भने उर्वशी, आँसु, जुनकिरी, बालीवध, युद्ध र शान्ति जस्ता खण्डकाव्यको पनि रचना गर्नुभएको छ र नेपाली साहित्य जगतलाई धन्य धन्य बनाउनु भएको छ। सिद्धिचरण श्रेष्ठको जन्म चाहिँ विक्रम सम्वत 1969 जेठ 9 गते ओखलढुङ्गामा भएको थियो है। ओखलढुङ्गामा भएको थियो र उहाँको मृत्यु चाहिँ 2049 साल जेठ 22 गते काठमाडौँमा भएको थियो। ल अब यो कविताको बारेमा जानकारी लिनु भने यो जुन कविता छ, यो कविता चाहिँ उपजाति छन्दमा लेखिएको छ है। कुन छन्द अरे? उपजाति छन्दमा लेखिएको छ। यो उपेन्द्र बज्रा छन्द र इन्द्र बज्रा छन्द दुईटा मिसिएर चाहिँ यो उपजाति छन्द बन्दछ। यसमा 11 वटा अक्षर हुन्छन्, जम्मा 11 वटा अक्षर हुन्छन् र हामीले 5औं अक्षरमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा छोटो विश्राम लिनुपर्ने हुन्छ है। छोटो विश्राम लिनुपर्ने हुन्छ, थोरै अड्किनु पर्ने हुन्छ 5औं अक्षरमा। जस्तो यहाँ हेर्नुहोस्, पुरा देखाउँछु। नेपाल प्यारो र पवित्र देश, यसरी पढ्नु पर्यो। जम्मा यहाँ 11 वटा अक्षर छन्। 5औं अक्षरमा चाहिँ हामीले के गर्नु पर्यो? विश्राम लिनु पर्यो। सौन्दर्य धारा बहने अशेष, यसरी है। ल हेरौँ है। अब म कविता वाचन गर्न गइरहेको छु, तपाईहरु ध्यान दिएर सुन्नु होला है त। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, संगीतको मूल फुटी विशाल, छल्की रहे झैं लयबद्ध छाल, पाना खुला पर वतपत्र पत्र, छन् वर्ण झैं वृक्षलता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिंगै बहुमूल्य तन्त्र, नयाँ नयाँ जीत अनेक जोड्दै, यो देशको इज्जत मान थप्दै, ज्यामी सिपाही र किसान सारा, छन् आज हाम्रा बलिया सहारा, यो देशको सिर्जनको निमित्त, पुर्खाहरूको पसिना र रक्त,
हाम्रो बहेको छ नसा नसामा डोर्याउँदैछ स्वर्ग छुने दिशामा विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी बाँचे बचाए र रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए सङ्घर्षले यो मुलुकै जगाए भनेर यो कविता सकिएको छ। त यो कविताका माध्यमबाट कवि सिद्धिचरण श्रेष्ठले चाहिँ हाम्रो देश एकदम पवित्र छ, हाम्रो देश सारा नेपालीहरूलाई प्यारो छ, मलाई पनि यो देश अत्यन्त धेरै प्यारो छ भनेर भन्नुभएको छ। नेपाल चाहिँ एकदम प्रिय पवित्र र सुन्दर देश चाहिँ देखाउँदै सङ्गीत समान सुमधुर लयबद्ध छहराहरूको देशको रूपमा कविले यहाँ चिनाउनु भएको छ। पानै पाना पल्टाए जस्ता खुला पर्वतीय प्राकृतिक कला सौन्दर्यको वर्णन कविले गरेका छन्। नेपाल बहुमूल्य प्राकृतिक सौन्दर्य, हिमाल, पहाड, तराईले सजिएको अधिकतम पक्षलाई समेट्दै उनले नेपाली जाति, प्रकृति, इतिहास र संस्कृतिका विशेषताहरू केलाउने प्रयत्न गरेका छन् कवि सिद्धिचरण श्रेष्ठले। नेपाल चाहिँ यो ज्यामी, सिपाही, किसानहरूको देश हो। यिनै श्रमिकहरूले चाहिँ मेहनत गरेर परिश्रम गरेर नेपालीहरूलाई आत्मनिर्भर बन्न सक्ने बाटो देखाएका छन्, आत्मनिर्भर बनाएका छन्। यिनीहरूकै भरमा चाहिँ हाम्रो देश अडेको छ। यदि ज्यामी, सिपाही, किसानहरूले चाहिँ रगत पसिना नबगाउने हो भने हाम्रो देश बन्दैन थियो, हाम्रो यो मुलुक अहिले जस्तो छ त्यस्तो अवस्थामा हुँदैन थियो। हाम्रा पुर्खाहरू यिनै ज्यामी, सिपाही र किसानहरू हुन्। यिनै प्रत्येक श्रमिकहरूको बलिदान, मेहनत, सङ्घर्ष, त्यागले हाम्रो नेपाल आज संसारमा सुन्दर स्वर्गीय भूमिको रूपमा चिरपरिचित छ। यिनीहरू नै देशका बलिया खम्बा हुन्। यिनीहरूमा नै देश अडिएको छ। यिनै खम्बाबाट सहारा लिएर नै नेपाल अघि बढेको छ भनेर कविले हामीलाई भनिराख्नु भएको छ यो कविताको मार्फत। त्यस्तै गरिकन जुन नेपाली वीर वीराङ्गनाहरूले चाहिँ इतिहासमा आफ्नो रगत पसिना, तपस्या, त्यागले चाहिँ देशको सिर्जना गरे त्यो सराहनीय छ। उनीहरूले भक्ति थापा, अमरसिंह थापाको तपाईँले नाम सुन्नुभएको होला। भक्ति थापा, अमरसिंह थापा, बलभद्र कुँवर जस्ता चाहिँ वीर योद्धाहरूले आफ्नो ज्यानको ख्याल नगरी चाहिँ युद्ध भूमिमा अङ्ग्रेज सरकारसँग लडेका थिए। आफ्नो देश बचाउनका निम्ति, हाम्रा निम्ति, आजका सन्ततिहरूका निम्ति उनीहरूले आफ्नो रगत पसिना एक गरेर चाहिँ मेहनत परिश्रम गरेका थिए। हाम्रो पुर्खाहरूले ज्यानको बाजी लगाएर आफ्नो देशको राष्ट्रिय स्वाभिमानलाई उच्च बनाएका छन्। बहादुर गौरवशाली पुर्खाहरूको रगत तिनै बहादुर गौरवशाली पुर्खाहरूको रगत चाहिँ हाम्रो अहिले नसामा बगेको छ। सङ्कटको घडीमा समेत हाम्रा पुर्खाहरू आफ्नो देशको निम्ति हाँसी हाँसी आफ्नो ज्यानको बलिदान दिन सक्ने थिए, दिएका थिए। पुर्खाहरूको योगदानले नै आज हाम्रो यो पहिचान बनाएको भन्दै उनीहरूको चाहिँ एकदम उदाहरणीय व्यक्तित्व यस कवितामा प्रस्तुत गरिएको छ कवि सिद्धिचरण श्रेष्ठद्वारा। यो हाम्रो कवितामा यो कविले भन्नुभएको कुरा थियो। अब हामी यस कवितामा चाहिँ रहेका शब्द अर्थको बारेमा छलफल गरौँ है त। ल हेर्नुहोस्, अशेष भन्ने शब्द छ। अशेष भनेको के भन्दाखेरि सबै, भयभरको सबै हैन, समस्त भनेर भनेको, त्यो भनेको अशेष। लयबद्ध भनेर भनेको छ, भनेको एकदम लय मिलाएर हैन, सङ्गीतमय लहरमा बाँधिएको चाहिँ लयमा मिलेकोलाई लयबद्ध भनेर भनिन्छ है। ल अर्को शब्दमा जाउँ, छाल भनेको छ। छाल भनेको चाहिँ के भन्दाखेरि जुन
यो हावाको कारणले गर्दाखेरि अथवा भूकम्पको कारणले गर्दाखेरि हैन जुन पानीमा लहर उठ्छ नि, एउटा लहर, पानीको लहर हो, पानीको लहर, पानीमा उठेको तरङ्ग, यसलाई हामी के भन्छौँ? छाल भन्छौँ हैन, सुनामी भनेर भनिन्छ अङ्ग्रेजीमा। अर्को जाउँ, पत्र। पत्र भनेको छ, पत्र भनेको चाहिँ पानै पाना भनेर भन्न खोजेको है। अर्को जाउँ, वर्ण। वर्ण भनेको चाहिँ कुनै पनि रूप रङलाई हामी के भन्छौँ? वर्ण भनेर भन्छौँ। त कुन वर्ण भन्दाखेरि म चाहिँ गोरो वर्णको छु भनेर भन्छ नि हैन। रूप रङ यसरी वर्ण पनि भनिन्छ। र अर्को वर्ण भनेको चाहिँ जुन वर्णमालाका अक्षरहरू छन् हैन, त्यसलाई पनि हामी वर्ण भन्छौँ। स्वर वर्ण, व्यञ्जन वर्ण हैन, क ख ग घ अ आ इ यस्तो। अर्को हेरौँ, लता भनेको छ। लता भनेको चाहिँ लहरा हैन, जुन रुखको लहरा हुन्छ, बिरुवाहरूको लहरा हुन्छन् हैन, लहरो तान्दा पहरो गजरिन्छ भनेर भन्छन् नि। त लता भनेको के हो त? लहरा हो। अर्को हेरौँ, विचित्र। विचित्र भनेको चाहिँ एकदम अनौठोको, अचम्मको हैन, जस्तो हुनुपर्ने हो त्यस्तो नभएको क्या विचित्र भनेको हैन, भिन्न रङको, अनौठो, अचम्मको, रङ्गी-चङ्गी, विचित्र। गुह्य है, गुह्य भनेको चाहिँ के भन्दाखेरि एकदम गोप्य, सिक्रेट हैन, रहस्यमय, हामी के भन्छौँ? गुह्य भन्छौँ। त्यस्तै गरिकन अर्को शब्द छ मन्त्र भनेको छ। मन्त्र भनेको चाहिँ के भन्दाखेरि देवी देवताबाट अलौकिक शक्ति, असाधारण शक्ति प्राप्त गर्नको लागि, पाउनको लागि जुन हामी जप्छौँ हैन, एउटा शब्द जप्छौँ अथवा वाक्य जप्छौँ, त्यसलाई हामी मन्त्र भन्छौँ हैन। जस्तो ओम भूर्भुवः स्वः तस्य वितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्, यो एउटा के हो त? मन्त्र हो। कुनै पनि यो चाहिँ गायत्री मन्त्र हो, गायत्री देवीको मन्त्र हो। यस्तै देवी, हरेक देवी देवताहरूको चाहिँ मन्त्र हुन्छ। तपाईँहरू ओम नमः शिवाय भन्नुहुन्छ, यो पनि एउटा मन्त्र हो हैन। कुनै पनि सिद्धि प्राप्त गर्ने, सिद्धि प्राप्त गर्नको लागि, पाउनको लागि चाहिँ जपिने शब्द अथवा मन्त्र हैन, वेदको ऋचालाई पनि के भन्छ त? मन्त्र भन्छ है। ल अर्को जाउँ, बहुमूल्य। बहुमूल्य भनेको चाहिँ एकदमै मूल्यवान, अनमोल, धेरै मोल पर्नेलाई के भनिन्छ? बहुमूल्य। बहु प्लस मूल्यबाट बहुमूल्य भनेको छ। बहु भनेको धेरै, मूल्य भनेको धन, धेरै पैसा पर्ने हैन, त्यसलाई बहुमूल्य भनिन्छ। अर्को जाउँ, तन्त्र भनेको छ। तन्त्र भनेको चाहिँ के भन्दाखेरि यो एक प्रकारको शास्त्र हो तन्त्र हैन, तन्त्र विद्या भनेर भन्छन्। त यो देवी देवताको चाहिँ पूजा आराधना गर्ने एउटा विधि हुन्छ हो, त्यो विधिलाई चाहिँ हामी के भन्छौँ? तन्त्र भनेर भन्छौँ हैन। यसरी एउटा त्यो विधि भएको शास्त्र अथवा त्यो जुन विद्या छ, त्यो ज्ञान छ, त्यसलाई हामी तन्त्र भनेर भन्छौँ। अथवा यसलाई शासन पद्धति भनेर पनि भनिन्छ। लोकतन्त्र, प्रजातन्त्र पनि सुन्नुभएको छ नि हैन। त प्रजाको तन्त्र, प्रजाको शासन गर्ने चाहिँ पद्धति हो यसरी। त तन्त्र भनेको एउटा शासन पद्धति पनि हो, र अर्को देवी देवताको चाहिँ उपासना गर्ने एउटा विधि भएको शास्त्र अथवा त्यो विधि भएको, थाहा भएको जसलाई हुन्छ नि त्यो विद्या, त्यसलाई हामी तन्त्र भनेर भन्छौँ, तन्त्र विद्या भनेर भनिन्छ। अर्को ज्यामी भनेको छ। ज्यामी भनेको चाहिँ मजदुरहरू हैन, चाहिँ यो ज्यालामा काम गर्ने, हरेक दैनिकी ज्याला जुन हुन्छ, पैसामा काम गर्ने हैन, दैनिक ज्याला दिनुपर्छ नि, त्यस्तोलाई ज्यामी भनेर भनिन्छ। अर्को जाउँ, पुर्खा भनेर भनेको छ। पुर्खा भनेको त हामीलाई थाहा छँदैछ, एन्सेस्टर्स हैन, अङ्ग्रेजीमा भन्छ एन्सेस्टर्स भनेको जुन पहिलेका हाम्रा पुस्ताहरू थिए, पूर्वजहरू थिए हैन, बाजे बराजुहरू थिए, उनीहरूलाई हामी के भन्छौँ? पुर्खा भनेर भन्छौँ। त्यस्तै विपत्ति भनेको छ। विपत्ति भनेको चाहिँ आपत्ति, आपद, सङ्कटलाई के भनिन्छ त? विपत्ति भनेर भनिन्छ। समस्या हैन, सङ्कट, विपत्ति। त्यस्तै अर्को चाहिँ सङ्घर्ष। सङ्घर्ष भनेको चाहिँ मेहनत गर्नु, परिश्रम गर्नु पनि एक प्रकारको सङ्घर्ष हो। क्रान्ति ल्याउनु, लडाइँ गर्नु पनि एक प्रकारको सङ्घर्ष हो। आन्दोलन गर्नु पनि एक प्रकारको सङ्घर्ष हो है। त सङ्घर्षमा तपाईँले क्रान्ति, लडाइँ, मेहनत, परिश्रम यसरी पनि लेख्न सक्नुहुन्छ। ल अब चाहिँ यसका अभ्यासतर्फ लागौँ भाइ बहिनीहरू। यसको अभ्यासमा हेर्नुहोस्, 1 नम्बरको अभ्यासमा के छ त? नेपाल कविता साथीहरूसँग मिली समूहमा लय मिलाएर वाचन गर भनेर भनेको छ। तपाईँहरूले लय मिलाएर वाचन गर्न सक्नुहुन्छ है। मैले जसरी यो लयबद्ध तरिकाले यो उपजाति छन्दमा चाहिँ लेखिएको यो कविता छ, यो कविता चाहिँ जसरी मैले यहाँ वाचन गरेँ, तपाईँहरूले त्यही सुनेर पनि वाचन गर्न सक्नुहुन्छ है त। 5 अक्षरमा विश्राम गर्ने अनि कविता वाचन गर्ने। अब जाउँ अर्को अभ्यासमा। मिल्ने शब्द छानेर खाली ठाउँ
भर भनेको छ। यहाँ शब्दहरू दिएको छ। अब हामीले चाहिँ यो खाली ठाउँमा भर्नुपर्ने छ है। जस्तो कि क नम्बरमा हेर्नुहोस्, हाम्रो देश हामीलाई ड्यास लाग्छ। त के लाग्छ? हाम्रो देश हामीलाई प्यारो लाग्छ, हो कि होइन? यहाँ छँदैछ प्यारै, प्यारो लाग्छ। अर्को जाउँ, अर्को वाक्यमा, ज्यामी सिपाही र किसानहरू यस देशका ड्यास हुन्। के हुन् भन्नुहोस् त? सहारा हुन् कि होइन नि त? सहारा हुन्। यहाँ छ सहारा, छ नि, हो त सहारा हुन्। अर्कोमा जाउँ, ग नम्बरमा छ, नेपालको निर्माणमा पुर्खाहरूको ड्यास बगेको छ। के बगेको छ? यहाँ इस पसिना छ त पसिना बगेको छ। र अन्तिम वाक्य छ एउटा, यो देश बचाउन पुर्खाहरू ड्यास समेत चढ्न तयार भए। के समेत चढ्न तयार भए भन्दा फाँसी समेत चढ्न तयार भए। यहाँ हुन्छ फाँसी। फाँसी भनेको झुन्डिनु भन्न खोजेको है। यो देश बचाउन पुर्खाहरू फाँसीसम्म समेत, फाँसी चढ्न समेत तयार भए भनेर यसरी हामी लेख्न सक्छौँ। ल, त हामीले यहाँ मिल्ने शब्द छानेर वाक्य भरिसकेका छौँ। अब अर्को अभ्यासमा जाउँ, 3 नम्बरको अभ्यास। तल दिएको कवितांश पुरा गर भनेको छ। यो त कवितामै छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। नेपाल प्यारो र पवित्र देश, पवित्र देश, सौन्दर्य धारा बहने अशेष, हैन? सङ्गीतको मूल फुटी विशाल, सङ्गीतको छल्किरहे झैँ लयबद्ध चाल, छल्की रहे झैँ लयबद्ध छाल। ल, यो कविता यसरी तपाईँहरूले पाठबाट हेरेर गर्न सकिहाल्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। तलका प्रश्नहरूको एक वाक्यमा उत्तर लेख भनेको छ। एक वाक्यमा चाहिँ हामीले उत्तर लेख्नु पर्यो है त। ल हेरौँ, क नम्बरमा छ, पसिनाका धारा कहाँ बहन्छन् भनेर भनेको छ। त पसिनाका धारा देशको सिर्जनाका लागि बहन्छन्, हैन? देशकै माटोमा बहन्छन्। पसिनाका धारा देशको सिर्जनाका लागि देशकै माटोमा बहन्छन् भनेर यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है त। ल, अब अर्कोमा जाउँ। हाम्रा पर्वतहरू के जस्ता छन् भनेर भनेको छ। त हाम्रा पर्वतहरू खुल्ला पाना जस्ता छन्, हैन? जसले पनि हेर्न सक्छ, जसले पनि पढ्न सक्छ। हाम्रा पर्वतहरू खुल्ला पाना जस्ता छन्। अब अर्को प्रश्नमा जाउँ। हाम्रा बलिया सहारा को हुन् भनेको छ। त हाम्रा बलिया सहारा ज्यामी सिपाही र किसानहरू हुन्। हाम्रा बलिया सहारा ज्यामी सिपाही र किसानहरू हुन्। ल, अब अन्तिम अर्को प्रश्न छ, अन्तिम प्रश्न। पुर्खाले यो मुलुकमा जागरण ल्याउन के गरे भनेर भनेको छ। त पुर्खाले यो मुलुकमा जागरण ल्याउन के गरे? आफ्नो रगत पसिना बगाएर चाहिँ हाँसी हाँसी फाँसी चढ्न समेत तयार भए, हैन? पुर्खाले यो मुलुकमा जागरण ल्याउन के गरे भनेको छ। पुर्खाले यो मुलुकमा जागरण ल्याउन आफ्नो रगत पसिना बगाएर चाहिँ हाँसी हाँसी फाँसी समेत चढ्न तयार भए भनेर यसरी हामीले लेख्न सक्छौँ है त। ल, अब अर्को प्रश्नमा जाउँ। 5 नम्बरको प्रश्न। कवितामा कविले नेपालको प्राकृतिक सुन्दरताको वर्णन कसरी गरेका छन् स्पष्ट पार भनेर भनेको छ। त हाम्रो कवितामा कविले चाहिँ यो प्राकृतिक सुन्दरताको चाहिँ कसरी वर्णन गर्नुभएको छ, अब त्यो हामीले लेख्नुपर्ने छ। त हेर्नुहोस्, 4-5 लाइनको लेख्न सक्नुहुन्छ तपाईँहरूले। चाहिँ हाम्रो नेपाल देश जुन छ, त्यो सङ्गीतको जस्तो लय छ। हाम्रो नेपाल देशको पनि त्यस्तै लय छ, हैन? हाम्रा
नेपालमा रहेका चाहिँ विभिन्न सुन्दर प्राकृतिक चाहिँ रमणीय पर्वतहरू खुला पाना जस्ता छन्, जसले पनि त्यसलाई पढ्न सक्छन्। त्यस्तै गरिकन हाम्रा देशमा विभिन्न प्रजातिका चाहिँ वनस्पतिहरू छन्, बोट बिरुवाहरू छन्, जसले हाम्रो नेपाल देशको वातावरणलाई अत्यन्त रमणीय, अत्यन्त सुन्दर बनाएको छ। त्यस्तै गरिकन हाम्रा चाहिँ देशमा खोलाहरू छन्, नदी नालाहरू छन्, जसबाट सङ्लो हैन पानी कलकल गर्दै बगिरहन्छ, सदाबहार बगिरहन्छ। विभिन्न प्रजातिका चाहिँ चराचुरुङ्गीहरू चाहिँ चिरबिर चिरबिर गर्दै मिठो ध्वनिले चाहिँ वातावरण नै एकदम शान्त रमणीय बनाउँछन् है। त्यस्तै गरिकन नेपाल बहुमूल्य प्राकृतिक चाहिँ जुन सौन्दर्य हिमाल पहाड र तराईले सजेको देश हो। नेपाली जाति, प्रकृति, इतिहास र संस्कृतिका विशेषताहरूलाई चाहिँ यो कवितामा कवि सिद्धिचरण श्रेष्ठले चाहिँ देखाउन खोज्नु भएको छ भनेर तपाईहरुले यसरी यसको चाहिँ उत्तर लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। कवितामा हाम्रा पुर्खाहरूले देशका निम्ति दिएको योगदानलाई कसरी वर्णन गरिएको छ भनेर लेख भनेर भनेको छ। ल हेर्नुस् त, जुन कवितामा हाम्रो पुर्खाहरूले देशका निम्ति दिएको योगदानलाई कसरी वर्णन गरिएको छ भन्दा चाहिँ हाम्रा पुर्खाहरूले हैन चाहिँ केही नभनी आफ्नो देशको निम्ति आफ्नो ज्यानको बाजी समेत लगाए। चाहिँ युद्ध भूमिमा शत्रुहरूसँग बैरीहरूसँग नडराई आफ्नो देशको निम्ति हाँसी हाँसी फाँसी चढ्न पनि उनीहरू तयार भए। उनीहरूको पसिना र रगतले यो देश बनेको छ र हाम्रो नसामा पनि उनीहरूकै रगत बगेको छ। त्यसैले हामी पनि चाहिँ आफ्नो पुर्खाहरू जस्तै के हुनु पर्यो त, शक्तिशाली हुनु पर्यो हैन, आँटिलो हुनु पर्यो, मेहनती हुनु पर्यो, परिश्रमी हुनु पर्यो। हामीले हाम्रो पुर्खाहरूको नाम राख्नु पर्यो। त्यस्तै गरिकन यी हाम्रा पुर्खाहरू चाहिँ को हुन् त, ज्यामी, सिपाही र किसानहरू हुन्। यिनीहरूको मेहनत र परिश्रमले गर्दाखेरि नै हाम्रो देश बाँचेको छ। यी किसान, सिपाही र ज्यामी भनेका चाहिँ हाम्रा देशका बलिया बलिया खम्बाहरू हुन्, स्तम्भहरू हुन्, सहाराहरू हुन् भनेर यो कवितामा चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ आफ्नो देशको निम्ति दिएको योगदानलाई वर्णन गरिएको छ भनेर यसरी तपाईहरुले यो लेख्न सक्नुहुन्छ है त। ल अब अर्को प्रश्नमा जाउँ। नेपाल कविताको मुख्य भाव लेख भनेर भनेको छ। अब यसको प्रश्नको उत्तर दिँदाखेरि तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो कविताका लेखक को हुन् त, कवि को हुन् उसको बारेमा लेख्नु पर्यो, कविको बारेमा लेख्नु पर्यो। कविको जन्म मृत्यु यदि थाहा छ भने तपाईहरुले लेख्न सक्नुहुन्छ हैन, जुन मैले अघि तपाईलाई भनिसके। त्यस्तै कविको अलि एक दुईवटा कृतिको नाम लेख्न सक्नुहुन्छ। त्यस्तै गरिकन कविले यो कवितामा के भन्न खोज्नु भएको छ खास कुरो, चुरो कुरो भनिदिनुपर्छ अनि त्यसपछि चाहिँ तपाईहरुले व्याख्या गर्न सक्नुहुन्छ। जस्तो कि अब हेर्नुस्, नेपाल कविताका लेखक कवि सिद्धिचरण श्रेष्ठ हुन्। उनको जन्म विक्रम सम्वत 1969 मा भएको थियो भने मृत्यु चाहिँ 2049 सालमा भएको थियो। उनका चाहिँ बहुमूल्य कृतिहरू हैन यहाँ हामीले लेखिसकेका छौँ। यी हेर्नुस्, मेरो प्रतिबिम्ब, कोपिला, कुइरो र घाम, उर्वशी, आँसु, जुनकिरी, बालीवध जस्ता कविता र खण्डकाव्यले नेपाली साहित्यमा चाहिँ ठुलो योगदान पुर्याएका छन्। उनको यो कविता नेपाल चाहिँ धेरै सन्देश दिने, बहुउपदेश दिने, बहुसन्देश दिने कविता हो। यो कविताको माध्यमबाट चाहिँ कवि सिद्धिचरण श्रेष्ठले धेरै प्रकारका सौन्दर्यहरूको, पुर्खाले दिएको योगदानहरूको चित्रण गर्नुभएको छ। नेपाल एकदमै प्रिय, पवित्र चाहिँ सुन्दर देश हो भन्दै हाम्रो देश चाहिँ संगीत समान सुमधुर लयबद्ध छराहरूको देशको रूपमा चिनिन्छ।
हाम्रो देशमा रहेको जुन प्राकृतिक सुन्दरता छ, रमणीय वातावरण छ, त्यसले गर्दा हाम्रो देशको सुन्दरतालाई बढाएको छ, उच्च कोटिमा बढाएको छ। हाम्रा देशका जुन हिमाल, सेता सेता हिमालहरू छन् हैन, पहाडहरू छन्, तरेलीहरू छन्, झरनाहरू छन्, ताल नदीहरू छन्, तिनीहरूले हाम्रो देशलाई मनमोहक बनाएका छन्। हाम्रो देशमा विभिन्न प्रकारका जीवजन्तुहरू, चराचुरुङ्गीहरू च्याउ च्याउ चिरबिर चिरबिर गर्दै कराउँछन्। तिनीहरूले मन्त्र हैन, मन्त्र फुके जस्तै आफ्नो बोली चाहिँ बोल्छन्, भाका दिन्छन्, शैली दिन्छन्। यसरी नेपालमा त्यस्तै गरिकन ज्यामी, सिपाही र किसानहरू छन्। यिनीहरू भनेका हाम्रो देशको स्तम्भहरू हुन्, खम्बाहरू हुन्। हाम्रो देशलाई चाहिँ यिनीहरूले अड्याएर राखेका छन्। यिनीहरू नहुने हो भने किसान, ज्यामी र चाहिँ सिपाहीले आफ्नो रगत पसिना बगाएर परिश्रम नगर्ने हो भने, मेहनत नगर्ने हो भने जुन स्थानमा अहिले हाम्रो देश पुगेको छ, त्यो स्थानमा सायदै यो हाम्रो देश कहिले आइपुग्थ्यो होला। यो देशका लागि चाहिँ हाम्रा पुर्खाहरूले, वीर वीराङ्गनाहरूले चाहिँ रगत पसिना गर्दै युद्ध भूमिमा युद्ध लडेका छन्। नयाँ नयाँ जित जोड्दै यो देशको इज्जत मान थप्दै गएका छन्। उनीहरूले यो देशको सिर्जनाका निम्ति आफ्नो ज्यानै समेत बाजी लाउन छोडेनन्। विपत्ति पर्दा, सङ्कट पर्दा, समस्या पर्दा पनि हाँसी हाँसी तयार भएर आफू चाहिँ फाँसी चढ्न समेत गए हाम्रा पुर्खाहरू। तिनै पुर्खाहरू, तिनै वीर वीराङ्गनाहरूको रगत चाहिँ हाम्रो नसा नसामा बगेको छ हैन। त्यसैले हामीले पनि आफ्ना पुर्खाहरू जस्तै गौरवान्वित कार्यहरू गर्नुपर्दछ। हामीहरूले उनीहरूको नामलाई चाहिँ उच्च स्थानमा पुर्याउनु पर्दछ हैन। त्यस्तै गरिकन हामीले मेहनत, सङ्घर्ष, परिश्रम गर्न कहिल्यै पनि छोड्नु हुँदैन, किनकि मेहनतको फल जहिले पनि राम्रो हुन्छ। राम्रो कामको लागि तपाईँले मेहनत गर्नुभयो भने तपाईँले राम्रो फल अवश्य पनि पाउनुहुन्छ भनेर यो कवितामा चाहिँ सिद्धिचरण श्रेष्ठले भन्नुभएको छ। यो नै कविताको मूल भाव हो है। ल अब अर्को प्रश्नमा जाउँ। 7 नम्बरको प्रश्न व्याख्या गर छ। ज्यामी, सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा भनेर यहाँ भनिएको छ। त यो व्याख्या तपाईँहरूले गर्न सक्नुहुन्छ है। यो पनि ठ्याक्कै मूल भाव जस्तै कुरा हो। अब यसमा चाहिँ तपाईँहरूले पुर्खाहरूको कुरा मात्रै गर्नु होला। चाहिँ यो कसरी लेख्नु भने प्रस्तुत कवितांश यो कक्षा 7 को नेपाली किताबको चाहिँ पहिलो पाठ हैन, नेपाल भन्ने कविताबाट चाहिँ लिएको हो। उक्त कविताका लेखक चाहिँ कवि सिद्धिचरण श्रेष्ठ हुन्। उहाँको जन्म विक्रम सम्वत 1969 र मृत्यु 2049 सालमा भएको थियो। त्यस्तै गरिकन उहाँले चाहिँ यो विभिन्न प्रकारका रचनाहरू, कविता सङ्ग्रह, खण्ड काव्य लेखेर नेपाली साहित्यको नाम उच्च गर्नु भएको छ। र यस कविताका माध्यमबाट कविले नेपालको सुन्दरताको वर्णन गर्नुभएको छ। साथसाथै नेपाललाई बचाउनका लागि जुन पुर्खाहरूले योगदान दिनुभएको छ त्यसको बारेमा पनि यहाँ चर्चा गर्नुभएको छ। त जुन ज्यामी, सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सारा भन्ने कवितांश छ, उक्त कवितांश चाहिँ हाम्रो पुर्खाहरूको व्यक्तित्वलाई वर्णन गर्न चाहिँ प्रस्तुत भएको देखिन्छ। हाम्रा पुर्खाहरूले आफ्नो रगत पसिना बगाएर आफ्नो देश बचाएका छन्। ज्यामी, सिपाही र किसानहरू भनेको हाम्रो देशका सहाराहरू हुन्, स्तम्भहरू हुन्, खम्बाहरू हुन्। यिनीहरूले गर्दा नै हाम्रो देश अडिएको छ। यदि किसानले चाहिँ खेती किसानी नगर्ने हो भने, अन्न नउब्जाउने हो भने हामी कसरी बाँच्ने, हामी कसरी खाने, हामी जहिले भोको हुन्थ्यौँ। ज्यामीले काम गरेर घरहरू नबनाउने हो भने, पुल पुलेसाहरू नबनाउने हो भने, सडकको निर्माण नगर्ने हो भने हामी कहाँ बस्ने, कसरी हिँड्ने। सिपाहीहरूले हाम्रो देशको रक्षण नगरेको भए हाम्रो देशमा चाहिँ विकृति विसङ्गतिहरू फैलिरहन्थ्यो हैन, चोरी चकारीहरू बढिरहन्थ्यो। त यी भनेका हाम्रो देशका के हुन् त, सहाराहरू हुन्, खम्बाहरू हुन्। यिनीहरूले गर्दा नै हाम्रो देश
नेपाल नेपाल बनेको छ। हाम्रा पुर्खाहरू पूर्वजहरू भनेको पनि यी ज्यामी सिपाही र किसानहरू नै हुन्। हामी पनि ज्यामी किसान र सिपाहीकै छोराहरू हौँ। हाम्रा पुर्खाहरू चाहिँ ले आफ्नो अथक साहस देखाएर हैन शत्रुहरूसँग बैरीहरूसँग लडेर नेपाललाई चिनाएका छन्। अनेक जितेका छन्। आफ्नो देशको इज्जत र मान थप्दै गएका छन्। हाम्रो देशको सिर्जनाका निम्ति हाम्रो पुर्खाहरूको रगत र पसिना बगेको छ। उनीहरू जस्तो सुकै कठिन परिस्थितिमा पनि हैन आफ्नो ज्यानको बाजी लगाएर चाहिँ मेहनत गर्ने परिश्रम गर्ने चाहिँ व्यक्तित्वहरूमा पर्दछन्। कुनै पनि समस्या आइपर्दा विपत्ति आइपर्दा हाँसी फाँसी चढ्न समेत हाम्रा पुर्खाहरू डराउँदैनथे। उनीहरू बाँचे। उनीहरूले अरू नेपाली जनताहरूलाई पनि बचाए। उनीहरू पनि रमाए र अरूलाई पनि उनीहरूले रमाउने अवसर दिए। हाम्रा पुर्खाहरूले हाम्रो पुर्खाहरूले अथक सङ्घर्ष गरेर हाम्रो मुलुक बचाए। हामीले पनि आफ्नो पुर्खाको जुन यस्तो योगदान छ, यस्तो त्याग छ, यसलाई खेर जानु दिनु हुँदैन हैन। हामीले पनि उनीहरूको गौरवशाली यो गाथालाई चाहिँ सबैतिर सुनाउनु पर्दछ र हामी पनि उनीहरू जस्तै हुनुपर्दछ, उनीहरूको जस्तै स्वभाव हामीले लिनुपर्दछ भन्ने सन्देश हामीले यहाँबाट पाउँछौँ हैन। त्यसरी यो व्याख्या गर भन्ने तपाईँले लेख्न सक्नुहुन्छ है त। ल अब शब्द भण्डारमा जाउँ। शब्द भण्डारमा हेर्नुहोस् 8 नम्बरको छ अभ्यास। उल्टो अर्थ आउने शब्दसँग जोडा मिलाऊ भनेर भनेको छ। त उल्टो अर्थ आउने शब्दहरूसँग तपाईँले जोडा मिलाउन सक्नुहुन्छ है त। ल हेरौँ। इज्जत भन्नेको के छ त यहाँ? इज्जतको के हुन्छ उल्टो? इज्जतको बेइज्जत हैन। इज्जतको बेइज्जत। ल तपाईहरु यसरी लेख्नुस् है। इज्जत के हुन्छ त? बेइज्जत। ल यो 1 नम्बर हो भने यो पनि 1 नम्बर। अर्कोमा छौँ हेरौँ है त। खुला छ हैन। खुला भनेपछि अर्को के हुन्छ त? बन्द। खुलाको उल्टो के हुन्छ त? उल्टो अर्थ बन्द हुन्छ हो कि हैन? त खुलाको बन्द यो 2 नम्बर हो भने यो पनि 2 नम्बर। अर्को हेरौँ। स्वर्ग। स्वर्गको उल्टो के हुन्छ त? नर्क अथवा नरक हैन। ल स्वर्गको नरक यो 3 नम्बर हो भने यो पनि 3 नम्बर। अर्को शब्दमा जाउँ। चढ्न। चढ्नको उल्टो के हुन्छ त? ओर्लन हैन। यो 4 नम्बर हो भने यो पनि 4 नम्बर। अर्को हेरौँ। पवित्र। पवित्रको उल्टो के हुन्छ त? पवित्रको उल्टो अपवित्र हैन। त यो 5 नम्बर हो भने यो पनि 5 नम्बर। ल यसरी उल्टो अर्थ आउने शब्दहरू तपाईले जोडा मिलाउन सक्नुहुन्छ। तपाईले चाहिँ यो यसरी मैले भने देखाए जसरी लेख्नु होला यसरी हैन। इज्जतको बेइज्जत, खुलाको चाहिँ बन्ध। ल अब अर्को अभ्यासमा जाउँ हामी। अर्को अभ्यास नम्बर 9। तलका शब्दको उस्तै अर्थ दिने शब्द लेख भनेको छ। भनेको पर्यायवाची शब्द हामीले लेख्नु पर्ने छ है त। पर्यायवाची शब्द उस्तै अर्थ दिने शब्द। ल हेरौँ। देशको के हुन्छ त उस्तै अर्थ? देशको राष्ट्र हैन। देशको राष्ट्र। ल अर्को पर्वत भनेको छ। पर्वतको चाहिँ पहाड हैन। पर्वतको पहाड। अर्को शब्दमा जाउँ। ध्वनि। ध्वनिको के हुन्छ त? आवाज। उस्तै अर्थ है। अर्को हेरौँ। जित। जित भनेको के हो त? जितको उस्तै अर्थ जय हैन। जय पराजय भनिन्छ नि। जित भनेको जित्नु। त जितको जय अथवा यसलाई विजय पनि भनिन्छ है। जय अथवा विजय जे लेखे पनि हुन्छ। ल अर्कोमा जाउँ। विपत्ति भनेको छ। विपत्ति भनेको आपत हैन। सङ्कट हामीले भन्छौँ। ल सङ्कटै लेख्नुहोस्। सङ्कट आपत हैन। समस्या तपाईले लेख्न सक्नुहुन्छ जे पनि। अर्को जाउँ। विशाल भनेको छ। विशाल भनेको चाहिँ एकदम ठुलो है। एकदम ठुलो अजङ्गको विशाल। त्यस्तै वृक्ष भनेको छ। वृक्ष भनेको त तपाईहरुलाई थाहा छँदैछ
के हो रुख हो है रुख। अर्कोमा जाउँ किसान छ। किसान भनेको के हो त खेती किसानी गर्ने भनेको कृषक के हुन्छ त कृषक। त्यस्तै गरिकन रक्त भनेको छ रक्त भनेको के हो रगत भनेर भन्न खोजेको। अनि अन्तिम शब्द छ सङ्घर्ष। सङ्घर्ष भनेको चाहिँ मेहनत परिश्रम अथवा तपाईहरुले क्रान्ति पाठमा चाहिँ क्रान्ति छ तपाईले क्रान्ति लेख्न सक्नुहुन्छ है त ल क्रान्ति अथवा परिश्रम भनेर पनि लेख्न सक्नुहुन्छ हैन मेहनत भनेको सङ्घर्ष। ल अब अर्को अभ्यासमा छौं। अर्को अभ्यास छ अभ्यास नम्बर 10 तलका शब्दलाई वाक्यमा प्रयोग गर भनेर भनेको छ। प्यारो छ है मलाई मेरो देश नेपाल अत्यन्त प्यारो लाग्छ यसरी हामीले वाक्य बनाउन सक्छौं। त्यस्तै गरिकन मन्त्र भन्ने छ। मन्त्र भनेको चाहिँ के हो त भन्दाखेरि अघि हामीले भनिसक्यो कुनै पनि देवी देवताको उपासना गर्नको लागि जुन एक प्रकारको ध्वनि हुन्छ आवाज हुन्छ शब्दहरू हुन्छ अथवा वाक्यहरू हुन्छ त्यसलाई हामी मन्त्र भनेर भन्छौं हैन। त यसलाई यसरी पनि भन्न सकिन्छ कि सबै नेपालीहरूको मूल मन्त्र भनेको के हो राष्ट्र प्रेम हो। त्यही भएर सबै नेपालीको आम नेपालीको चाहिँ मूल मन्त्र भनेको राष्ट्र प्रेम हो भनेर यसरी वाक्य बनाउन सक्नुहुन्छ है त। अथवा हामीले देवी देवतालाई खुसी पार्न चाहिँ विभिन्न गायत्री मन्त्रहरूको जप गर्नुपर्छ भनेर पनि यसरी लेख्न सक्नुहुन्छ है। ल मान अब मान भनेको चाहिँ सम्मान हैन नाम भन्न खोजेको। त्यसैले यसको के वाक्य बनाउन सकिन्छ भन्दाखेरि चाहिँ हामीले असल काम गरेर हामीले राम्रो काम गरेर आफ्नो देशको मान राख्नु पर्छ यसरी वाक्य बनाउन सकिन्छ है त। ल संगीत मलाई शास्त्रीय संगीत अत्यन्त राम्रो लाग्छ। मलाई शास्त्रीय संगीत अत्यन्त राम्रो लाग्छ यसरी वाक्य बनाउन सक्नुहुन्छ। अर्को जाउँ पुर्खा। हाम्रो पुर्खाहरूले आफ्नो रगत पसिना एक गरेर आफ्नो देशलाई बचाए भनेर यसरी तपाईहरुले वाक्य बनाउन सक्नुहुन्छ है त। ल तपाईहरुले पनि यसरी नै वाक्य बनाउन सक्नुहुन्छ। मैले उदाहरणको लागि एक एकवटा यो शब्दहरुको चाहिँ एक एकवटा वाक्य बनाइदिसकेको छु हैन। तपाईहरुले आफ्नो शिक्षकलाई सोधेर अथवा आफ्नो बुवा आमालाई सोधेर आफ्नो साथीभाइसँग छलफल गरेर लेख्न सक्नुहुन्छ। अब यो उच्चारण र हिज्जे भन्ने अभ्यास छ। यो चाहिँ अब उच्चारण गर्नुपर्ने छ हामीले हैन। त उच्चारण गरौँ है। तलका शब्द शुद्धसँग उच्चारण गर भनेर हामीलाई भनेको छ है। तलका शब्द शुद्धसँग उच्चारण गर भनेको छ। तपाईहरुले यो उच्चारण गर्नुस् है। तन्त्र गर्नुस् त तन्त्र फेरि भन्नुस् तन्त्र ठीक छ। अर्को हेर्नुस् लयबद्ध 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 है। गुह्य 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 गुह्य। अर्को जाउँ ध्वनि ध्वनि हैन है ध्वनि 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 ध्वनि। अर्को छ वर्ण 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 हैन वर्ण है। यसलाई वर्ण भनेर भनिन्छ है। लेख्दाखेरि व लेखे पनि उच्चारण गर्दाखेरि ब भनिन्छ त वर्ण। ल अब कविताको तेस्रो श्लोक शुद्धसँग सार भनेको छ। तपाईहरुले यो सार्नु होला है त कविताको तेस्रो श्लोक। अब सुन र लेख भनेको छ। यो सौन्दर्य इज्जत ज्यामी वृक्ष पुर्खा विपत्ति यो म भन्छु तपाईहरु यो सुनेर लेख्नु होला नहेर्नु होला है त। सौन्दर्य सौन्दर्य लेख्नु भयो। अर्को लेख्नुस् इज्जत इज्जत। अर्को लेख्नुस् ज्यामी ज्यामी। अर्को लेख्नुस् वृक्ष वृक्ष। अर्को पुर्खा पुर्खा र अन्तिम विपत्ति विपत्ति। ल तपाईहरुले लेख्नु भयो भने तपाईहरुले आफ्नो पाठ्य पुस्तकमा चाहिँ यो जाँच गर्नु होला चेक गर्नु होला है त तपाईले लेखेको ठीक छ कि छैन। अब 14 नम्बरमा जाउँ। यो उच्चारण र हिज्जेको अन्तिम अभ्यास छ 14 नम्बर। तलका जोडी शब्दहरू शुद्धसँग उच्चारण गर र शिक्षकलाई सोधेर फरक अर्थ बुझ भनेर भनेको छ। अब यहाँ दुई दुईवटा शब्दहरू दिएका छन्। यिनीहरूलाई चाहिँ शुद्धसँग उच्चारण पनि गर्नु पर्यो र यिनीहरूको फरक अर्थ पनि के गर्नु पर्यो त हामीले
बुझ्नु पर्यो है। यिनीहरूको के कस्ता अर्थहरू छन् त त्यो बुझ्नु पर्यो। ल हेरौँ, यहाँ जुन शब्दहरू दिएका छन् यो चाहिँ देश द्वेष, नसा नसा, दिशा दिशा, दिन दिन, यस्ता शब्दहरू दिएका छन्। यिनीहरूलाई चाहिँ हामी श्रुति सम भिन्नार्थक शब्द भन्छौँ। के भन्छौँ अरे? श्रुति सम भिन्नार्थी अथवा भिन्नार्थक जे लेखे पनि भयो है। श्रुति सम भिन्नार्थी भनेर भनिन्छ। त यो भनेको के हो भने हेर्नुहोस्, श्रुति सम, श्रुति भनेको सुन्दा, सम भनेको चाहिँ उस्तै लाग्ने, भनेको सुन्दाखेरि चाहिँ उस्तै लाग्ने, तर भिन्नार्थी, भिन्नार्थी भनेको भिन्न अर्थ भएको, सुन्दाखेरि उस्तै लाग्ने तर भिन्न भिन्न अर्थ भएको शब्दलाई चाहिँ के भनिन्छ त? श्रुति सम भिन्नार्थी शब्द भनेर भनिन्छ। ठिक छ। तपाईँले यहाँ हेर्नुभयो भने हेर्नुहोस् त, दिन, एउटा यो ह्रस्व दिन छ, अर्को दीर्घ इकार भएको दिन छ। त यो दिन दिन भनेको के भयो त? श्रुति सम भिन्नार्थी शब्द भयो। सुन्दाखेरि उस्तै छ तर यिनीहरूको अर्थ चाहिँ के हुन्छ त? एकदम फरक फरक हुन्छ है। ल त्यस्तै यहाँहरूको हेर्नुहोस्, दिशा दिशा भन्ने शब्द छ, सुन्दाखेरि उस्तै छ नि तर यिनीहरूको अर्थ फरक हुन्छ। नसा नसा भन्ने शब्द छ, देश द्वेष भन्ने शब्द छ। त हेरौँ, ल हेरौँ है त। अब यहाँ जुन यो देश भन्ने शब्द छ, यो देश भनेको के हो त? हाम्रो राष्ट्र हो। के हो? राष्ट्र हो। र यो द्वेष भनेको चाहिँ के हो त? रिसको भावना होइन, रिस भनेर भनिन्छ द्वेषलाई। यसरी अर्थ के छ त? फरक छ, तर सुन्दाखेरि चाहिँ देश र द्वेष लगभग लगभग उस्तै लाग्छ है। ल अब अर्कोमा जाउँ। अर्को यहाँ हेर्नुहोस् त, एउटा नसा छ, मोटो स भएको नसा, अर्को पातलो स भएको नसा छ। त मोटो स भएको नसा भनेको के हो त भन्दा जुन तपाईँहरूले देख्नु भएको होला चाहिँ कहीँ कसैले चाहिँ यो रक्सी खाएर, जहाँ रक्सी खाएर मातिएको, त्यो भनेको चाहिँ नसा लागेको भनेर भनिन्छ त्यसलाई होइन। त यो मोटो सको नसा भनेको के हो त? मात लाग्नु भनेर भनिन्छ होइन। मतिनु अथवा मात लाग्नु भनेको नसा हो भने, अर्को पातलो नसा भनेको चाहिँ जुन हाम्रो शरीरमा हरियो हरियो रगत बग्ने नली हुन्छ नि, रगत बग्ने नली, यसलाई के भनिन्छ त भन्दा रगत बग्ने नलीलाई पनि नसा भनिन्छ। यो चाहिँ पातलो सवाला नसा हो होइन। दन्तीय स भन्छ, पातलो सलाई दन्तीय स भन्छ, मोटो सलाई चाहिँ तालव्य स भनेर भनिन्छ है। यो पनि याद राख्नु होला। अर्को शब्दमा जाउँ, दिशा दिशा भनेको छ होइन। एउटा चाहिँ मोटो सवाला दिशा होइन, अर्को चाहिँ पातलो सवाला दिशा। त मोटो सवाला दिशाले के भन्छ त भन्दाखेरि यो भनेको चाहिँ जुन डिरेक्सन हुन्छ होइन, पूर्व पश्चिम उत्तर दक्षिण भनेर भन्छौँ नि, हो त्यो दिशा हो यो मोटो दिशा भनेको। र अर्को दिशा भनेको जुन फोहोर हुन्छ, तपाईँहरू चर्पीमा गएर गर्नुहुन्छ, टोयलेटमा गएर गर्नुहुन्छ नि दिशा होइन, यो चाहिँ आची, यो चाहिँ पातलो दिशा हो है। त्यस्तै गरिकन अर्को दिन दिन भन्ने शब्द छ, हेर्नुहोस्। ह्रस्व दिन भनेको के हो त? ह्रस्व दिन भनेको दिउँसोको समयलाई दिन भनेर भनिन्छ होइन। अथवा हामीले भन्छौँ नि एक दिनमा 24 घन्टा हुन्छ भनेर, त्यो पनि तपाईँले बुझ्न सक्नुहुन्छ होइन। दिन र रातको समय हो अथवा दिउँसो पनि हो है, जसरी पनि बुझ्दा भयो। यो भनेको समय हो। त अर्को दिन भनेको चाहिँ के हो भन्दाखेरि दुखी, गरिब होइन, पीडितलाई पनि के भनिन्छ त? दिन भनेर भनिन्छ। यो चाहिँ दीर्घ दिन भनेको चाहिँ दुखीलाई भनिन्छ है, पीडितलाई भनिन्छ। यो दीर्घ इकार भएको दिन, ह्रस्व इकार भएको दिन भनेको चाहिँ के हो त भन्दा दिउँसो भनेर भन्न खोजेको है त। ल त यी थिए श्रुति सम भिन्नार्थक शब्दहरू। श्रुति सम सुन्दाखेरि उस्तै लाग्ने तर भिन्नार्थी, भिन्न भिन्न अर्थ भएका शब्दहरूलाई हामी के भन्छौँ त? श्रुति सम भिन्नार्थी शब्द भनेर भन्छौँ। ल त आजको लागि यति नै। यो व्याकरणहरूको अभ्यास चाहिँ हामी यो अर्को भिडियोमा जुन व्याकरणको होइन, नाम सर्वनाम यस्ता विशेषणहरूको छुट्टै हामी भिडियो बनाउँछौँ, त्यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। ल त तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनु होला। र तपाईँहरूले एउटा नम्बर टिप्नुहोस्, 9849595895 9845955895। तपाईँहरूलाई कुनै समस्या आइपरेको छ, केही कुरा जान्नुभएको छैन, बुझ्नुभएको छैन, केही जिज्ञासा आएको छ भने यो नम्बरमा तपाईँहरूले भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ। साथसाथै हामीसँग चाहिँ हेर्नुहोस् टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राम पनि छ। तपाईँहरूले चाहिँ टिकटकमा, फेसबुकमा, ट्विटरमा अनि इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नु होला।
र त्यहाँ फलो गर्नुहोला। त्यहाँ हामीले एकदम रमाइलो भिडियोहरू हालेका छौँ, साथसाथै पाठ पढाएका भिडियोहरू पनि हामीले त्यहाँ हालेका छौँ। त्यस्तै गरिकन जुन अतिरिक्त क्रियाकलापहरू हुन्छन्, रचनात्मक क्रियाकलापहरू हुन्छन्, जस्तो कि हाजिरी जवाब प्रतियोगिता, कथा लेखन प्रतियोगिता, कविता वाचन प्रतियोगिता, निबन्ध लेखन प्रतियोगिता, नृत्य प्रतियोगिता, गायन प्रतियोगिता, यस्ता प्रतियोगिताहरू हामी गराउँछौँ र हामीहरूले चाहिँ उपहार र पुरस्कारको पनि व्यवस्था गरेका छौँ। विद्यार्थीहरूले यसमा सहभागी भएर उचित पुरस्कार जित्नुहुन्छ भन्ने मलाई आशा छ र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गरेर नेपाल अनलाइन स्कुलको सहयोगी हात बनिदिनु होला भनेर विनम्र अनुरोध गर्दै म आज हजुरहरूबाट बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।